आज पार्टीमा योग्यता र क्षमताको आधारमा जिम्मेदारी होइन, मेरो पकेटको मानिसको आधारमा हो र होइन भन्ने आधारमा जिम्मेदारी पार्टमा दिँदैन। पार्टीमा एकता कसरी हुन्छ? पार्टीमा धेरै युवा पङ्क्ति माथि बढिसकेको छ जसले हामीभन्दा धेरै काम गर्न सक्छ, मेरो विश्वास हो। धेरै युवाहरू छन् जो हामीभन्दा इमान्दार छ, हामीभन्दा क्षमतावान छ। आज ज्येष्ठताको नाममा सबै युवाहरूलाई किनारा लगाइदिने हो अनि आफ्नो पकेटको मान्छेको नाममा यो पार्टीमा योगदान पुर्याएका, अहिले पनि योगदान दिने क्षमता भएका मानिसहरूलाई किनारामा पुर्याइदिने हो। आफ्नै साथीलाई अपमान गरेर सम्मान खोज्न सकिन्न। अरूबाट जे आफू खोज्ने हो आफूलाई त्यस्तै व्यवहार गर्ने, यही हो लोकतन्त्र। म भन्छु तिमीमान भनेर लोकतन्त्र हुँदैन। तिम्रो अधिकारको म ग्यारेन्टी गर्छु भनेपछि मात्रै आफ्नो अधिकारको सुरक्षा उसले गरिदिन्छ। हामी त कम्युनिस्ट त होइन, जस्तो अहिले प्रधानमन्त्रीजी बोल्नुहुन्छ। म भन्छु तिमीमा हामीको त्यति थियो, नयाँमा छैन। उहाँ गरेँ संवैधानिक आयोगहरू मैले नियुक्ति गरेँ एकलौटी, के गर्छु? हाम्रो सभापति अदालत मुद्दा हाल्छु भन्नुहुन्थ्यो, हाल्नु भएन। किनभने उहाँ नै जानुहुन्छ, त्यो पहिले त आयोगहरू थिए नि, चारवटा आयोग। उहाँहरू भीमसेनजीहरू सुनवाईमा साथ उहाँले बहिष्कार पनि गर्नु छोड्नुभयो। अदालत मुद्दा हाल्छु भन्नु त हाल्नु, किन हाल्नु? उहाँ नै जान्छु, म जान्नु। हामीलाई भने कार्य समिति हो, धेरै सबै पहिले निर्वाचन आयोग फेरि खुसुकै गरिदिनु, एउटा सचिवलाई लिएर यो संवैधानिक आयोगहरूमा को मान्छे परेवा परेन मेरो चिन्ताको विषय छैन। तर मेरो चिन्ताको विषय आज के छ भने, हामीले बहुत मेहनत गरेर ल्याएको संविधान, सबैले मिलेर ल्याएको संविधान, हाम्रो नेतृत्वमा आएको संविधान, यो कम्युनिस्ट पार्टीहरू सही गरेर ल्याएको संविधानलाई छेत विच्छेद पार्ने काम, संविधान निकाएर पङ्गु बनाउने काम स्वयं सत्ताबाट सरकारबाट सुरु हुन थाल्यो। त्यसमा काङ्ग्रेस किन बोल्छ? मेरो प्रश्न यो हो,